यहाँ नै सम्पूर्णमा स्वागत छ मेरो ब्लगमा। म चाहिँ आज हजुरहरूलाई शङ्खशर्भा जिल्लामा रहेको एक मनमोहक झरनाको बारेमा चाहिँ जानकारी दिन लागिरहेको छु, जुन चाहिँ त्यति प्रमोसन भएको छैन। त्यसलाई चाहिँ तपाईँहरूले अब हेरेर केही प्रमोसन गर्न सक्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। र यो हाम्रो दसैँको छुट्टी पनि हो, दसैँको छुट्टीलाई चाहिँ सदुपयोग गर्न लागिरहेको छु, तपाईँहरूलाई मनोरञ्जन पनि दिन लागिरहेको छु। र उक्त झरनामा जाने क्रममा चाहिँ हाम्रो आजको ब्लग चाहिँ हेलबिसीबाट सुरु हुन्छ। यो हेलबिसी चाहिँ खानबारी नगरपालिका वडा नम्बर 11 पर्दछ। र यस हेलबिसीसम्म आइपुग्नको लागि चाहिँ हाम्रो शङ्खशर्भा जिल्लाको सदरमुकाम खानबारीबाट करिब 1.5 घन्टाको कच्ची सडक साथै ग्राभेल सडक हुँदै हामी चाहिँ पुग्न सकिन्छ। र हेलबिसीको रूपको बारेमा भन्नुपर्दा यो चाहिँ अन्न उत्पादनको लागि चाहिँ एकदमै खेतीयोग्य जमिन, यस क्षेत्रमा चाहिँ अहिले देख्न सकिन्छ धान भइरहेको छ, कति राम्रो छ। यो चाहिँ तराईले पनि कम्पिटिसन गर्न सक्छ यो ठाउँले धान उत्पादनको लागि, साथै मकैहरू त्यस्तै नै उत्पादन हुन्छ, गहुँ त्यत्तिकै उत्पादन हुन्छ। र यो हेलबिसी चाहिँ विश्वकै गहिरो अरुण भ्याली भन्छ नि है, अरुण उपत्यकाभित्र पर्दछ। र यस क्षेत्रमा चाहिँ पातालो बस्ती देख्न सकिन्छ, हेर्नुहोस् पातालो बस्ती छ वरिपरि, हेर्नुहोस् डाँडा काँडा छ, त्यसैले भ्याली भन्ने होइन। पातालो बस्ती चाहिँ किन भनियो भन्दाखेरि चाहिँ पहिले चाहिँ यो क्षेत्रलाई विशेष गरेर अन्न उत्पादनको लागि मात्रै प्रयोग गरिन्थ्यो, र अहिले चाहिँ केही बस्तीहरू चाहिँ बसालिएको छ, पातालो छ। र यस क्षेत्रमा चाहिँ सबै थरीका बासिन्दाहरू चाहिँ बसोबास गर्छन्। हेर्नुहोस् धान कस्तो राम्रो झुल्याएको छ, एकदमै मनमोहक हुने कि आनन्द हुने यो एउटा बेसीको फाट हेरेर। र आज हामी जाँदै गरेको झरनाको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु। त्यो झरनाको नाम चाहिँ अहिले चाहिँ छरे झरना भनिन्छ, र पहिले चाहिँ उक्त झरनालाई चाहिँ छरे छाँगा पनि भनिन्छ। र साथै हामीले बाटोमा हेर्नुहोस् यो अल्लोबाट अल्लोको धागोबाट बनाउने कपडा बनाउने चाहिँ यो हेर्नुहोस् तान भन्छ कि तान भन्छ है, तान छ, यसबाट चाहिँ अल्लोको कपडाहरू बनाइन्छ। अल्लोको लागि प्रसिद्ध पनि मानिन्छ हाम्रो शङ्खशर्भा। र अहिले चाहिँ हामी ठ्याक्कै हेलबिसीको चाहिँ पल्लो छेउ डाँडा पुगेको छौँ। अब हाम्रो सरी अब चाहिँ हाम्रो सिधै झरनातिर जाने बाटो छुट्टिएको छ, ओह्रालो बाटो छ, हेर्नुहोस् जाँदा सिधै ओह्रालो आउँदा उकालो पर्छ। त्यो बाटो चाहिँ अहिले केही कोरेटो बाटो मात्र छ, र यस बाटोलाई चाहिँ अब केही बजेटहरू लगाएर खुर्किला खुर्किला बनाएर बनाउने भन्ने कुरा पनि रहेको छ। हेर्नुहोस् ओह्रालो बाटो छ, ठ्याक्कै हामी चाहिँ हाम्रो शङ्खशर्भा जिल्लाको प्रसिद्ध नदी भनौँ न अरुण नदीको चाहिँ ठ्याक्कै हामी माथिबाट चाहिँ पेटपेटै लागिरहेको छौँ, र हामी पछि गएर अरुणकै छेउमा पनि पुग्छौँ। र आज हामीले हेर्न लागेको झरना पनि अरुणकै काखमा छ, अरुणकै छेउमा छ। उक्त झरना चाहिँ कुन खोलामा छ भन्नुपर्दाखेरि चाहिँ छरे खोला भनिन्छ, र छरे खोलाको चाहिँ खोलाले बनाइएको झरना हो। र हेर्नुहोस् बाटोमा पानी खानको लागि पनि धाराहरू बनाएको छ, उम्रिएको पानी तल पनि धारा छ, मुनि पनि धारा, बिचमा बाटो, कस्तो राम्रो कि हेर्नुहोस् जङ्गल छ। ल अझ अब चाहिँ हामी आइपुग्यौँ ठ्याक्कै अरुण खोलाकै छेउमा, हेर्नुहोस् कस्तो छ पानी सफा है बगेको छ, आनन्द हुने कि त्यस हजुरहरू पनि यो आनन्द लिन चाहनुहुन्छ भने स्वागत छ, आउनुहोस् हाम्रो ठाउँलाई प्रमोसन गरौँ। एउटा शान्त वातावरणमा बसेपछि छुट्टै आनन्द आउने त्यो महसुस गर्नुहोस्। हेर्नुहोस् तेर्सो बाटो छ, ठ्याक्कै अरुणको तिरैतिर चाहिँ लाग्छौँ हामी। हेर्नुहोस् बिचमा पनि कस्तो के राम्रो ढुङ्गा, गोलो ठ्याक्क राखे जस्तो, तर ठुलो ढुङ्गा छ है यो। र अगाडि हाम्रो सरी बहिनी ज्वाइँ भाइ भान्जी हुनुहुन्छ, कस्तो गरिम भएको कि यहाँ आएपछि चाहिँ, किनकि तल
गर्मी छ कि माथि चाहिँ अलिक माथि हाइट भएको कारणले गर्दा तातै थियो ल हेर्नुहोस् भाइ र बहिनी चाहिँ पुतलीसँग चाहिँ खेलिरहेका छन् हेर्नुहोस् झर्नाकै पानी हो यो खाइरहेको छ हाम्रो भान्जी भान्जी नि आनन्द लिइरहेको छिन् हेर्नुहोस् झर्नाको नजिक नजिक पुग्न लागिरहेछु झर्ना पर अलिकति देखिरहेछ हेर्नुहोस् ल हेर्नुहोस् साथै खचड पनि रहेछ हेर्नु यो चाहिँ यातायातको चाहिँ राम्रो सुविधा नभएको ठाउँमा चाहिँ गोरेटो बाटो मात्रै भएको ठाउँमा चाहिँ भारी बोक्ने काम चाहिँ खचडद्वारा गरिन्छ ध्वानी गरिन्छ सामानहरू हेर्नुहोस् झर्ना देख्न सकिन्छ माथि कति राम्रो छ आनन्द आउने हेर्नुहोस् झर्ना झर्ना कस्तो आनन्द आउने कि झर्ना देखेपछि यति टाढोबाट हेरिरहेको छु त कति आनन्द आउने नजिकबाट हेर्दा झन् कति रमाइलो हुने होला त्यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदैछु गराउनेछु हेर्नुहोस् पानीहरूको पनि सुविधा रहेछ पानी खाने पानी ल्याएको रहेछ बस्नको लागि बनाइएको फलाइँच रहेछ र केही प्रमोसन गर्न खोजिरहेको छ यसलाई चाहिँ हामीले अझै प्रमोसन गर्नुपर्छ भन्ने मलाई लाग्यो है र सबैको चाहना पनि त्यही होस् यति राम्रो झर्नालाई प्रमोसन गरौँ ठाउँको पनि विकास हुने है मान्छेलाई पनि आनन्द लिने मनोरञ्जन लिने हामी कति टाढो टाढोको जान्छौँ झर्ना हेर्नुको लागि तर हाम्रो यो यहीँ हाम्रै ठाउँमा यति राम्रो झर्ना छ मैले पनि देखेको थिइनँ फर्स्ट टाइम देख्दैछु तर कति आनन्द आउने कि झर्ना देखेपछि हेर्नुहोस् हरियाली जङ्गल झर्ना माथिबाट आउने है दुईपट्टि झर्ना दुईपट्टि जङ्गल सरी झर्ना भने चाहिँ दुईपट्टि जङ्गल बिचमा झर्ना स्विजरल्यान्डकै के हुन्छ आवास गराइन्छ कि हेर्नुहोस् कति राम्रो कि सफा पानी कञ्चन पानी आनन्द हुने के हेरेपछि यति मलाई आनन्द भइरहेछ कि अहिले यस्तो हेरेको छु है यति राम्रो झर्नाधारी सफा पानी आनन्द यसको साउन्ड सुन्दा कल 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 आवाज है धेरै आवाज आउने कुनै किसिमको आनन्द आउने हेर्नुहोस् कति तल तल छ कि झर्नाको पनि तिन चार तल छ कि यो झर्ना चाहिँ भन्नुपर्दा 360 फिट अल्गो छ भन्दा अल्गो छ कि भन्नुपर्दा 60 दिन 120 ठ्याक्कै हामी 60 मिटरसम्म पुगेको थियौँ र त्यहाँभन्दा अझै माथि छ हामीलाई लाग्छ 120 फिटभन्दा मिटरभन्दा माथि छ यसको हाइट भनेको 360 फिट भयो र हेर्नुहोस् साथसाथै हामी छेउमै लिङ्गे पिङ पनि छ हाम्रो बहिनी पिङ खेल्दैछौँ अब हामी पालै पालै गरेर चाहिँ पिङ खेल्छौँ आनन्द लिन्छौँ मलाई पनि खेलौँ खेलौँ मन लाग्छ हेर्नुहोस् भान्जी भान्जी खेल्दैछौँ हेर्नुहोस् पछाडिपट्टि झर्ना अगाडिपट्टि पिङ है यो चाहिँ लिङ्गे पिङ हो ल हेर्नुहोस् म पनि खेल्दैछु यति आनन्द आएको र धेरै मच्याउँदै थियौँ है र धेरै माथि जान्छ भनेर लड्ने डर भएर बिचमा बसिहालेँ तर आनन्द आयो एकदम आनन्द आयो ल फेरि भाइ हाम्रो भाइ पहिलोचोटि पाहाड आएको है प्रायः पिङहरू नखेलेको यस्तो पिङ तर कोसिस गर्दैछ मच्याउने हेर्दैछ हुँदैछ उसले नि आनन्द लिँदैछ हेर्नुहोस् पछाडिपट्टि झर्ना अगाडिपट्टि अब हाम्रो बहिनी कान्छी बहिनी खेल्दैछन् उसले पनि अब मजा लिँदैछन् हेर्नुहोस् झर्ना छ पिङ हा प्रकृति नि कस्तो बनाइरहेको है झर्ना हेर्नुहोस् मलाई एकदमै हेर्नुहोस् हामी चाहिँ अहिले झर्नाको चाहिँ ठ्याक्कै 60 मिटर माथि आइपुगेका छौँ है माथि 60 मिटर माथिदेखि चाहिँ म त्योभन्दा 60 मिटरभन्दा माथिको झर्नालाई चाहिँ खिच्दैछु कैद गर्दैछु हेर्नुहोस् नजिकबाट खिच्दैछु म किनकि यसको नेचुरल साउन्ड चाहिँ मैले म्युट गरेको छु किनकि मैले बोलेको चाहिँ सुन्नु हुँदैन त्यही भएर केही चाहिँ सुन्न सकिन्छ हेर्नुहोस् कलकलाउँदो पानी 60 मिटरभन्दा माथिबाट चाहिँ हामीले तपाईँहरूलाई चाहिँ ब्लग गर्दैछौँ हेर्नुहोस्
माथि यसको सेप ल यो पानी छुँदा चाहिँ कस्तो आनन्द आएको है हेर्नुहोस् हामी पानीमा खेल्दैछौँ यस्तो आनन्द आएको थियो कि पानी चिसो पानीको स्पर्शले गर्दा आनन्द आएको थियो र हेर्नुहोस् तल पनि देख्न सक्नुहुन्छ अब हामी त्यो जुन बिच भागमा आएको छौँ झर्नाको त्यहाँबाट तल देख्न सक्नुहुनेछ अघि हामीले पिङ खेलेको ठाउँ अरू मान्छे पनि हुनुहुन्छ किनकि अहिले दसैँको बेला हो हेर्नुहोस् तल नै पिङ खेल्दैछन् क्लियर देख्न सक्नुहुन्छ सक्नुहुन्न हेर्नुहोस् उतापट्टि अरुण नदी पार्टी पुम्लिङ टार भन्छ त्यो चाहिँ भोजपुर जिल्ला हो त्यस पछाडि हेर्नुहोस् अझै हेर्न सक्नुहुन्छ झर्ना हेर्नुहोस् कल्पनाउनु पानी कतिले आफै बनिएको छोरा अब देख्न सक्नुहुनेछ इन्द्रेणी है पानीको ठ्याक्कै नजिक त्यहीँ हामी जाँदाखेरि इन्द्रे पनि लागेको थियो क्या हाम्रो सौभाग्य पनि हो ल अब आज भन्नुपर्दा आजको ब्लग चाहिँ म अन्त्य गर्न लागिरहेको छु तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला मन पऱ्यो भने लाइक गर्नुहोला सेयर गरिदिनु होला र अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला